प्याप्सन मावी तह अन्तर विद्यालय हालिजवार प्रतियोगिता 2079 विद्यालय शिक्षामा विद्यार्थीको सर्वाङ्गीण विकास गर्ने हेतुले प्याप्सनले समय समयमा शैक्षणिक गतिविधि लगायत सिसिए र इसिए अन्तर्गत विविध क्रियाकलाप सञ्चालन गर्ने गर्छ जसले विद्यार्थीहरूमा अन्तर्निहित क्षमताको पहिचान गरी त्यसको उजागर तथा प्रस्फुटन गर्न मद्दत गर्दछ। तारकेश्वर नगर प्याप्सनले यही श्रावण 28 गते शनिबार नगरभित्रका प्याप्सनमा आबद्ध सदस्य विद्यालयहरू बीच मानी तहको हाइजवा प्रतियोगिता आयोजना गर्न गइरहेको छ। प्रतियोगितामा तानाबा भित्रका 20 विद्यालयहरूको विद्यालयहरूले सहभागिता जनाउने छन्। सहभागी विद्यालयहरूको विद्यालयहरू यस प्रकार छन्। 1 एन्जल आर्ट मावी, 2 गोलडुङ्गा अर्किड मावी, 3 गुरुकुल मावी, 4 हिमरश्मी मावी, 5 काठमाडौँ लिङ्कन मावी, 6 काठमाडौँ शिक्षालय मावी, 7 कौशल मावी, 8 लालीगुनास मावी, 9 म्यानमार मावी, 10 माउन्ट लार्के मावी, 11 न्यू इरा मावी, 12 नर्थ स्टार मावी, 13 पद्मचक्र मावी, 14 प्रारम्भ ओल्ड मावी, 15 रोजमेरी मावी, 16 सेक्रेट हार्ट मावी, 17 स्प्रिङ भ्याली मावी, 18 सृजना ज्ञान सागर मावी, 19 तेजस्वी मावी र 20 युनाइटेड स्कलर्स एकाडेमी गरी 20 विद्यालय। प्रतियोगिता श्रावण 28 गते एकै दिन सञ्चालन गरी सम्पन्न गरिनेछ। सहभागी विद्यालयहरूमध्ये गोला प्रथाद्वारा 3 समूहमा विभाजन गरी प्रारम्भिक चरणका खेलहरू खेलाइनेछ। प्रारम्भिक चरणका खेल पश्चात हरेक समूहबाट 2 विद्यालयहरू अन्तिम चरणमा प्रवेश गर्नेछन्। यसरी 3 समूहबाट 2-2 विद्यालयहरू छनौट गरी अन्तिम चरणको खेल खेलाइनेछ। अन्तिम चरणमा पुगेका 6 विद्यालयहरूमध्ये 4 विद्यालयहरू प्रथम, द्वितीय, तृतीय र सान्त्वनाको रूपमा पुरस्कृत हुनेछन्। विजेता विद्यार्थीहरूलाई मेडल तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिन्छ भने विजेता विद्यालयहरूलाई ट्रफी तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिनेछ। सहभागी सबै विद्यालयहरूलाई सहभागिताको प्रमाणपत्र प्रदान गरिनेछ। खर्च आम्दानी कोर यहाँ उल्लेख गरिएको छ। आम्दानी ₹2500 इन्टिभीको दर हो, यो ₹2500 इन्टु 20 टिम सहभागी देखियो, त्यो गर्दाखेरि 50,000 आम्दानी। खर्चको विवरण यस प्रकार छ। ट्रफीमा ₹8000 प्रथम, द्वितीय, तृतीय र सान्त्वना गरेर यो पेसन हो, लगभग नजिकको आँकडा हो यो। मेडलमा ₹3200, प्रमाणपत्रमा ₹1000, खाजा ₹10000, साउन्ड सिस्टम ₹12000, फ्लेक्स ₹3000, विविध ₹3000, जम्मा जोड्दा ₹40000। यसो गर्दाखेरि भवितव्य कार्यक्रममा अन्य खर्च पनि हुन सक्छन्, तर अहिलेलाई हामी सामान्यतया खर्च ₹40000, आम्दानी ₹50000 रूपमा 10,000 संस्थालाई अलिकति बस्ने सहितको प्रक्षेपण सहितको कार्यक्रम छ हाम्रो यो। हामीले प्याप्सनले त्यही अघि सचिवले भने जस्तै जब हाम्रो संस्थागत विद्यालयका नानी बाबुहरूलाई एउटा फी उठाएर पठन पाठन मात्रै को लागि मात्रै फी उठायो भनेर हामीलाई अड्किएको छ। तर अहिलेका नानी बाबुले चाहिँ प्रतिभाहरू प्रस्फुटन गर्ने ठाउँ पाइरहेको छैन। त्यस कारणले यो हामीले यो संस्थागत विद्यालयले यो फी बढी उठायो भनेर दोष लागेको त्यसको एन्सर ग्रुपमा पनि हामीले सिसिसी कार्यक्रम गरेर यो संस्थागत विद्यालयले ठगेको छैन है, योले बच्चाको निम्ति अभिभावकको निम्ति यो राम्रो काम गरेको छ भन्ने भनेको भनेर सन्देश दिनको लागि पनि यो कार्यक्रमको आयोजना गरेको। त्यस कारणले गर्दाखेरि आज लाग्छ अब आउने 28 गते हाम्रो यो क्विज चाहिँ यहाँ भव्य रूपमा सम्पन्न हुन्छ र हामीले प्रमुख अतिथिको रूपमा हाम्रो नर शिक्षा प्रमुख हाम्रो हुमनाथ निवासलाई हामीले आमन्त्रण गर्छौँ। उहाँको प्रमुख आतिथ्यमा हामीले कार्यक्रम र यो विद्यालय भएको जुन वडा अध्यक्ष विशिष्ट अतिथिको रूपमा हामीले बोलाउँछौँ र हामीले कार्यक्रम सम्पन्न गर्ने हामी जब गरेका छौँ र हाम्रो पत्रकार साथीहरूले नानी बाबुहरूको जुन प्रतिभालाई होइन अलिकता मेन्टल्ली एकदमै ट्यालेन्ट विद्यार्थीको बिचमा हामीले एकदमै अस्वस्थ प्रतिस्पर्धा
गरेर जुन विद्यालयले जिते पनि हामीले चाहिँ एउटा त्यहाँबाट के नि के शिक्षा लिएर हामी अगाडि बढ्ने जम्मत गर्दै आज प्रेस मिटमा सम्पूर्ण हाम्रो टिम तापसनको टिम तालिसे तापसनको टिम त्यसरी लागेको छ सम्पूर्ण टिमलाई चाहिँ विशेष धन्यवाद दिदै र जेनेरल मोडेलले यसरी औरातको रूपमा पक्नु भएको छ जेनेरल मोडेल पनि विशेष धन्यवाद दिदै